नेपाली हास्य व्यङ्ग्य क्षेत्रका एक हस्ती पछिल्लो समयमा हास्य व्यङ्ग्य भित्र लुकेका नेपाली समाजका पीडा र रोदनलाई यथार्थतामा टेकी प्रस्फुटन गर्ने व्यक्ति र विभिन्न राजनीतिक पात्रका माध्यमबाट राजनीतिक व्यतिथिका विरुद्ध आवाज उठाउने वरिष्ठ हास्य व्यङ्ग्यकार मनोज गजुरेलज्यूलाई आफ्नो सृजनात्मक मन्तव्यका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद। यस गरिमामय कविगोष्ठी तथा कविता प्रतियोगिताका सभापति प्रिन्सिपल फादर डाक्टर अगस्त्य मुनि थोमस आचार्य सॉरी सॉरी आजदेखि सुस्तानी व्रत कथा सुरु भएको छ। बिहान पढेर आएको दिमागमा त्यही सेटिङ भएको छ। अगस्टिन थोमस एसजे भन्नुपर्ने अगस्त्य मुनि थोमस आचार्य भन्छ। कहिलेकाहीँ सिब्रो तलामाथि हुन्छ टङ स्लिप। तर मलाई यसो जब मैले प्रिन्सिपल सरलाई देखेँ उहाँसँग कुरा गरेँ त्यो लगभग आधा घन्टाको बसाइमा उहाँलाई अगस्त्य मुनि भन्दा पनि कुनै आपत्ति छैन लाग्छ। उहाँको बानी व्यवहार बोली प्रेम सम्बन्ध नेपालीपन देख्दा उहाँ पूर्व जन्ममा पक्कै अगस्त्य मुनि हुनुहुन्थ्यो। यो जमन्नामा मात्रै केरलामा जन्मेर अगस्टिन भन्नुभयो। के थाहा फेरि पुनर्जन्म भएको उहाँ नेपालमा अगस्त्य मुनि टू भएर आउनु होला। सभापति डाक्टर अगस्टिन थोमस एसजे, प्रमुख अतिथि डाक्टर क्रिस ह्यारी बेरियल, अङ्ग्रेजी पढ्ने विद्यार्थीहरूले नेपाली भाषा नबुझ्दान भनेर जस्तो बराल बेरियल भाइ बहिनीले पनि सिकिराखेको हुन्छ। अमेरिका अस्ट्रेलियामा त कहिले काहीँ बोलाउँछ नि तिम्रो थोकले कन्फ्युज होला नि त। मलाई गजुरेल भन्दैन हे मिस्टर ग्याजुरेल कति खुसी लाग्छ। यस गाजु इज अलवेज वेल हि इज वेल। ककसको बरु के सिकिरहेको ककसको भनिदिनु पर्छ भन्ने ए निचे डान्डाउरी एकजना थापा भन्ने सुने त ओके पार्टनर जोक है। त्यसै गरी अतिथिको आसनमा हुनुहुन्थ्यो कता जानुभयो दुईजना मुमिलाजी सुदेशजी दीपक लिम्बू र सिखराज तथा अमेरिका र अस्ट्रेलियाको भिसा चाँडै लाग्छ भनेर यस कलेजमा आएका विद्यार्थी भाइ बहिनी पोडियममा बोल्ने भनेको नि जसको खुट्टा काँप्छ त्यो मात्रै बोल्ने हो। कोही सिर्जना भने छ यहाँ ओके सबभन्दा पहिला दुईपटक भनिसकेँ म यो कलेजमा पहिलोपटक आएको छु। फर्स्ट इयरको भाइ बहिनीहरू अथवा एघार मनोज गजुरेल आउनु अलिकति कमेडी क्यारिकेचर नहुनु यो त मजा भयो नि। आई एम राइट यस यु आर राइट बट आई एम लेट। साथीहरू म जब यो कलेजको गेटमा बस्दै थिएँ दुईजना भाइहरूलाई बडो रमाइला रहेछन् बेस्ट गुड सेन्स अफ ह्युमर रहेछ अनि मलाई सोधे भाइ भाइले सर
हाम्रो कलेजमा दुईटा स्लोगन एकदमै लोकप्रिय छ, हामीलाई मन पनि पर्छ. नम्बर वान, लिभ फर गड एन्ड लिभ फर नेपाल. यो त राम्रो हो, तर गड र देशको लागि बाँच्दा भने हामी आफ्नो लागि कहिले बाँच्ने? सो म तपाईँलाई आफ्ना लागि पनि बाँच्ने एउटा सूत्र सिकाउन आएको छु. सुन्न चाहने मान्छेले ताली पड्काउनु पर्छ. यसलाई भन्छन् मिलै मिलै ताली मागेर खाने झापाली गाई. सेवा गर्ने, सफा मन भएका, देशलाई माया गर्ने, जननीलाई माया गर्ने, जन्मभूमिलाई माया गर्ने हरेक मान्छेहरू भगवानका स्वरूपहरू. लडाई हुन्छ धेर, जात पात अधर्ममा लडाई हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर. जात पात अधर्ममा लडाई हुन्छ धेर, भगवान सबको एउटै आँखा खोली हेर. प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात. प्रेम हाम्रो धर्म हो, मानिस हाम्रो जात. जात धर्म मिलेपछि सबले मिलौ हात. ओके, मैले सुरुमा जोक गरेको थिएँ नि, कसले पनि गर भाउ बढिसक्यो भाइ. अहिले अरब सिर्जनात्मक मन्तव्य भयो, मजा आइरहेछ. यस किसी सिर्जनात्मक मन्तव्य तपाईँहरूलाई सुरुमा मैले भनेको थिएँ नि, पार्ट अफ जो कि अस्ट्रेलिया अमेरिकाको भिजा भनेको थिएँ. म यो भन्दिनँ कि तपाईँ भिजा लाग्ने विदेश जानेलाई व्यङ्ग्य गर्न पनि आएको होइन, म त्यो कडाखाको राष्ट्रवादी पनि होइन. मात्र यति भन्छु, तिमी संसारको जुनसुकै कुनामा जाऊ, जुनसुकै देशमा जाऊ, जहाँसुकै बस, तर तिम्रो मनमा मदरल्यान्ड, मदरहुड र मदर टोन सधैँभरि जीवित रहनुपर्छ. म पनि सर भएको पहिला नेपाली पढाउँथेँ. हे अब साँच्ची मैले पढाउनु छोडिदिएँ एउटा इन्सिडेन्टले. पढाउँदै थिएँ, भाइ बहिनी हो भन, खसीले हामीलाई के दिन्छ मासु, कुखुराले के दिन्छ अर्को अन्डा, गाईले के दिन्छ दुध भन्दै थिएँ. अनि सोधेँ बाबु गधाले के दिन्छ भनेको, एउटा पछाडि सर गधाले होमवर्क दिन्छ भन्नु. प्रिन्सिपलसँग कुरा गर्दै थिएँ, कस्तो शुद्ध नेपाली है, मलाई एकदमै खुसी लाग्यो. आई विल ट्राई माई बेस्ट सर. सरको जन्म कहाँ भनेको, केरला भन्नुभयो. सर तपाईँको बोली व्यवहार, यो नेपाली भाषा, नेपाली शिक्षा क्षेत्रमा गरेर योगदानलाई, तपाईँ केरला होइन, हाम्रो मुस्तामा कोरला भन्ने एउटा नाका छ के, तपाईँ त्यहाँको भनिदिनुहोस् पत्याउँछन् भन्ने. म कमेडी हुनुभन्दा पहिला गाइड थिएँ भाइ, टुरिस्ट गाइड, अमेरिकन अस्ट्रेलियन के वालाहरूलाई. मेरो नानीले भनेछ अफेन्सिभ वर्ड नबोल्नु है भनेछ मलाई. त्यो चाहिँ एउटा चाहिँ मजा लाग्यो स्कुलको चाहिँ, बच्चाहरूमा यति त्यो त्यो ज्ञान, यति जस्तो वैश्विक नागरिक बनाउने क्षमता चाहिँ यो कलेजसँग रहेछ. नत्र मलाई कुहिरै घुमाउँथेँ भन्थेँ सिधै, दिस इज अफेन्सिभ. एम आई राइट? या यु आर राइट, आई एम लेफ्ट. अनि या द्याट्स ग्रेट, होल योर प्रसान्डा. ओके, पाडो म टुरिस्ट गाइड थिएँ सर, घुमाउनु पर्ने अङ्ग्रेजी बोल्नेलाई. कस्तो गाह्रो खैरियो भने ठ्याक्कै बुझ्छ नि मान्छे, अफेन्सी भन्दैछ. यसो के मान्नु पर्यो परिवर्तनलाई. अब इङ्ग्लिसमा म जिरो, मेरो प्रनाउन्सिएसन प्रनाउन्सिएसनबाटै थाहा पाइहाल्यो होला. एक्चुली प्रनाउन्सिएसन हो नि त होइन, प्रनाउन्सिएसनबाटै थाहा पाएँ आइ एम नट गुड इन इङ्ग्लिस.
त्यो थाहा हुन्छ क्या ट्याक्कै यो यो इङ्ग्लिस कतिको राम्रो छ भने एउटै शब्द एउटा काफी हुन्छ क्या. जस्तो इङ्ग्लिस राम्रो भएको अब तिमीहरू जस्तो अलिक बोर्डिङै पढायो होला होइन, हामी त नेपाली स्कुल पढायो बोर्डिङबाट ठिकै छ. मलेसिया भन् हामी चाहिँ मलेसिया भन्छौँ, तिमीहरू औ मलाइसिया. हाम्रो त सिङ्गापुर हो नि त, म चाहिँ सिङ्गापुरबाट आएको होइन, तिमीहरू सिङ्गापुरबाट आउनु सिङ्गापुर. इङ्ग्लिस त ओके तर तरकारीलाई पनि बेसी त अफेन्सी भाइ. म टुरिस्ट गाइड थिएँ सर, घुमाउनु पर्ने अङ्ग्रेजी बोल्नेलाई आफूलाई अङ्ग्रेजी त्यही हो. नाइस टु मिट यु भनेको मैले ट्रान्सलेट गर्दा नाइस भनेको नाइस, टु भनेको दुई टुक्रा, मिट भनेको मासु, यु भनेको तिमीलाई. नाइस टु मिट यु दुई टुक्रा स्वादिलो मासु तिमीलाई. मेरो त्यो टाइपको इङ्ग्लिस पाटक जो भन्दै सिद्धो जे भने पनि हुनेछ नि, मन पारी भनौँ होइन पाटक जो भने छैन. ओके एकपटक त्यस्तै भयो, एकजना अमेरिकनलाई मैले घुमाउन ठम्मेला दिएको थिएँ सर अलिअलि यास्नो थ्याङ्क्यु त आउँछ नि त है नर्मल्ली, दिस पार्ट चाहिँ बुढा लिङ्गठ होइन होइन पनि हाल्ने क्या बिचमा, दिस पार्ट स्वयम्भू, दिस इज चाहिँ त्यो टुरिस्ट एरिया भनेर दिँदै थिएँ. अहिले बुढा बुढा मान्छे थिएँ म, अलिक फास्ट भयो यङ थिएँ क्या त्यतिखेर, हुन त अहिले पनि खासै बुढो त भएको छैन होइन, अनि म अलिक फास्ट पुगेछु. मिस्टर गजुरेल म पढ्छु यसो हेरेँ हजुर. Hey, Gajurel, what? भने अब आफूले आउँदैन पढेको यहाँ पद्मोदयमा, अहिलेको त राम्रो छ है फेरि सुपर छ. हामी म त 47 सालको एसएलसी त्यही लेडाज मात्रै पढ्थेँ, लेडिज पढ्दैन थिएँ. अनि म पनि त्यतिखेर बाल कार्यक्रममा कविता भन्न आउँथेँ कि रेडियो नेपालमा, अनि मेरो त्यो 15 वर्षमा जुङ्गादारी पलाइसकेको थियो कि मेरो चाहिँ, अनि म चाहिँ सरले मलाई यस्तो अहिलेको भाषामा ट्रोल बनाउँथेँ कि त्यतिखेर फेसबुक चाहिँ थिएन, यस्तो ट्रोल बनाउने माउथ टु माउथ होइन, यो गजरेलले कविता भन्यो भने आजको हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ भन्दै दारी खेलाउँछ भन्थ्यो. मलाई भने मलाई अङ्ग्रेजी नआउने, मैले यसो फर्केर सर माई वेट इज 80 किलो भनेको बेलुका गरेर कम्प्लेन हान्दैछ. रियल कुरा गजुरियल विचार गजुरियल.com